पत्रकार साथीहरु, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको समसामयिक परिस्थिति सबै कुरालाई ध्यानमा राख्दा र खासगरी संगठन सुदृढीकरणका विभिन्न आयामहरु उपयोग गर्ने प्रयोग गर्ने क्रममा नेपाल चाहिँ दुई प्रकारको नेपाल देखि एउटा भूगोलको नेपाल जो मेची महाकाली बीच को नेपाल छ भने अर्को नेपाल बाहिरको नेपाल जो भावना को नेपाल भनेर भन्छौं र जो चाहिँ विदेश में छरिएर रहेका हाम्रा दिदीबहिनी दाजुभाइहरू जो रेमिट्यान्स पठाउनु हुन्छ वैदेशिक रोजगार में हुनुहुन्छ उहाँहरू र यो दुईटैलाई नजोडिकन नेपालले पूर्णता पनि प्राप्त गर्दैन र पार्टी संगठन को हिसाबले पार्टी पनि बलियो बन्दैन हाम्रो उद्देश्य प्राप्ति हुँदैन भनेर हामीले मेची महाकाली बीचको भूगोलको नेपालमा वडा तहसम्मै पार्टी को नेताहरूलाई जाने व्यवस्था मिलाए सँगसँगै भूगोल बाहिर पनि वैदेशिक रोजगारमा रहेका र अन्य गैर आवासीय नेपालीहरू सबैसँग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोड्ने क्रममा भदौ 5 गतेबाट हामीले खास गरी सबभन्दा धेरै नेपाली कामदारहरू रहेको क्षेत्र गल्फमा र गल्फको पनि साउदी अरब र युएईमा भ्रमण कार्यक्रम गरेका थियौँ र त्यो क्रममा हामी साउदी अरबको जेद्दा जुवेल दमाम र रियाद का विभिन्न कार्यक्रमहरुमा सहभागी भयौं र मुख्य रूपमा रियादमा ठुलो कामदारहरुको उपस्थितिमा एउटा सभा सम्पन्न गर्यौं र त्यही क्रममा हामीले महावाणिज्य दूतावास राजदूतावास को निरीक्षण गर्ने त्यहाँ भ्रमण गर्ने सँगसँगै हाम्रा कामदारहरूले काम गरिराखेको भनौं न उद्योगहरूमा समेत कार्यक्षेत्रमा समेत गएर प्रत्यक्ष रूपमा उद्योगीहरूसँग भेट्ने सँगसँगै हाम्रो कामदारहरूको समस्याहरू सुन्ने भेट्ने कामहरू पनि सम्पन्न गर्यौं र त्यसपछि हामी दुबई र अबुधाबी मा पनि विभिन्न कार्यक्रमहरुमा सरिक भएर यहाँ आइपुगेका छौं र यसरी हामीले वैदेशिक रोजगारमा रहेका हाम्रा दिदीबहिनी दाजुभाइहरुलाई ती कार्यक्षेत्रहरुमा भेट्दाखेरि मुख्य रूपमा हाम्रो सप्लाईमा जाने कामदारहरुले सबभन्दा बेसी दुःख पाएको पाइयो र अरुको घरेलु महिलाहरू चाहिँ नि घरेलु कामदारको रूपमा जाने महिलाहरू असाध्य पीडित र असाध्य चाहिँ नि दुखी रहेको चाहिँ अवस्था पाएको छ र त्यससँगसँगै यो भिजिट भिसामा जाने मानिसहरू पनि ठुलो समस्यामा रहेको हामीले पायौँ भने अर्को त्यति धेरै ठुलो संख्यामा कामदारहरू रहेको मुलुकको दूतावासहरूको क्षमता भनेको अत्यन्तै कमजोर देखियो जसले सबभन्दा ठुलो राजस्व पनि पठाउँछन् डाइरेक्ट राजस्व पनि आफै संकलन गरेर पठाउँछ जस्तै साउदी अरबले राजस्व मात्रै 40-45 करोड रुपैयाँ पठाउँछ झन्डै त्यही हाराहारीमा युएईले पनि चाहिँ पठाउँछ तर त्यहाँको कर्मचारी र हाम्रो कामदारहरूको रेसियो भनेको सरदरमा दुईटा देशको भन्ने हो भने एउटा कर्मचारीले 40,000 मान्छेलाई हेर्नुपर्ने सेवा दिनुपर्ने अवस्था छ भनेको एकदमै दयनीय अवस्था चाहिँ देखियो दूतावास जतिसुकै प्रभावकारी बन्न खोजे पनि र उसले जतिसुकै सेवालाई प्रभावकारी बनाउन खोजे पनि अहिले सरकारले दिएको जनशक्ति र अरु सुविधाहरूलाई हेर्दाखेरि एकदमै कमजोर र दयनीय चाहिँ देखिएको छ र म संसदमा पनि यो विषय चाहिँ उठाउने छु र सरकारका सम्बन्धित निकायहरूसँग पनि कुरा उठाउने नै छु राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विषयलाई उठान गरेर लानेछ र यहाँ पनि भन्न चाहन्छु
कि सबभन्दा धेरै रेमिटेन्स पठाउने सबभन्दा धेरै राजस्व पठाउने गल्फ क्षेत्रका दूतावासहरूलाई जुन घ श्रेणीमा राखेको छ तल्लो स्तरको मर्यादामा राखेको छ र त्यो सुविधाहरू दिएको छ सरकारको यो नीति चाहिँ गलत छ र सरकारले आफ्नो नीतिमा चाहिँ परिवर्तन गर्न जरुरी छ थप इकाइहरूको स्थापना गर्ने सँगसँगै महावाणिज्य दूतावासहरूको समेत विस्तार गर्नुपर्ने देखिन्छ भने सबभन्दा धेरै कामदारहरूको गुनासो विमानस्थलमा हुने दुर्व्यवहारलाई पनि चाहिँ उठाइएको थियो यहाँ जाँदाखेरिदेखि नै कामदारको रूपमा जाने नेपालीहरूलाई आफ्नै विमानस्थलका कर्मचारीहरूबाट हुने दुर्व्यवहार अथवा चाहिँ तल्लो स्तरको व्यवहार र फर्किँदाखेरि हुने व्यवहारमा पनि साह्रै गुनासो थियो र म सम्बन्धितहरूको पनि चाहिँ यसमा ध्यान आकर्षण गर्न चाहन्छु जाँदाखेरि पनि हामीलाई बोली वचनमा समेत राम्रो व्यवहार गरिँदैन फर्केर आउँदाखेरि पनि असाध्यै दुःख दिइन्छ बोली वचनमा पनि दुःख दिइन्छ भने क्विन्टल सुन छिरेको थाहा नपाउनेहरूले हाम्रो हातमा हाम्रो गलामा केही ग्राम सुन फरक परेको थाहा पाउँछन् दुःख दिन्छ हामीलाई थाहा हुँदैन भनेर चाहिँ भन्ने कुरा थियो भने अर्को योगदानमा आधारित त्यो सामाजिक सुरक्षा कोषको बारेमा पनि असाध्यै ठुलो भ्रम र दुविधाहरू रहेको पाइयो र यस बारेमा पनि सरकारले ध्यान दिनुपर्ने र यसलाई प्रष्ट पार्नुपर्ने देखियो कि अधिकांश हाम्रा कामदारहरू त्यहाँ रोजगारीमा रहेका दिदीबहिनी दाजुभाइहरू यो सेवासँग सन्तुष्ट नभएको अथवा प्रष्ट नभएको देखिन्छ त्यहाँको बारेमा यिनै कुराहरूका साथ हाम्रो निष्कर्ष के छ भने हाम्रा मानिसहरूले त्यहाँ वैदेशिक रोजगारीमा गएर त्यस प्रकारको दुःख बिहोर्नुपर्ने त्यो नियति बिहोर्नुपर्नेमा मुख्य एउटै मात्रै कारण देशमा बलियो र इमान्दार नेतृत्वको अभाव र जसका कारण आज हाम्रो युवाहरूले तल्लो स्तरको कामको लागि पनि विदेश जानुपर्ने अवस्था निर्माण भएको हो भन्ने हाम्रो निष्कर्ष छ र अहिले देशको समसामयिक राजनीतिक परिस्थितिमा बहुसङ्ख्यक जनताको आस्थामा चोट पुग्ने जुन क्रियाकलापहरू भइराखेको छ त्यो भनेको दिल्लीमा बनेको बाह्रबुदे सहमति र त्यसले तयार गरेको मार्गचित्र र अहिले पनि खास गरी बहुसङ्ख्यक जनताको आस्थामा चोट पुग्ने गरी जो क्रियाकलापहरू भइराखेको छ त्यसमा सरकारी उदासीनता तथा धर्मनिरपेक्षताका दुष्परिणाम हुन् भन्ने हाम्रो निष्कर्ष छ र धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नको लागि हिन्दू बुद्ध किराँत लगायत सबै धर्मलाई समान सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता हो भन्ने कुरामा हाम्रो जोड छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजसंस्था हुनुपर्दछ भन्ने कुरा अहिलेको घटनाक्रमले झन् बलियो बनाएको छ भन्ने हाम्रो निष्कर्ष छ पछिल्लो दिनमा खास गरी म यो हप्ता बाहिर रहेको बेला संसदीय समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विकास तथा प्रविधि समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ हामीले संसदीय समितिको नेतृत्व लिइराख्दाखेरि कुनै पनि प्रकारको लेनदेनको सहमति भएको छैन भन्ने कुरा म सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन् म पत्रकार साथीहरू मार्फत आम देशवासी र हाम्रो शुभेच्छकहरूलाई भन्न चाहन्छु पहिलो कुरा त प्रक्रियाको हिसाबले नै
अब राष्ट्रीय प्रजातन्त्र पार्टीले चाहेर पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुटो। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख मागिराख्नै पर्दैन कोशी प्रदेशमा। सुरुको हामीले जुन गठबन्धन बनाएका थियौँ त्यसैबेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सभामुख परेको हो बागमती प्रदेश र कोशी प्रदेश। तर हामीले त्यहाँको संसदीय गणितलाई ध्यानमा राखेरै राप्रपाले सभामुख लियो भने कुनै बेला यस्तो गणित बन्न सक्छ, त्यहाँको संसदीय गणितमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिका नहुन सक्छ, त्यसैले सभामुख नलिने भनेर त्यसबेलै राप्रपाले सभामुख नलिएको हो। र अहिलेको अवस्थामा सभामुख त्यहाँ त्यसै फालाफाल अवस्थामा छ, सबैलाई थाहा छ। त्यस सभामुख लिनको लागि कसैसँग सौदा गर्नै पर्दैन, कुनै शर्त राख्नै पर्दैन। त्यसकारणले सभामुख र मन्त्री हाम्रो लागि त्यहाँ प्राथमिकताको विषय होइन। हामीले अहिले चाह्यौँ भने सत्तापक्षीय गठबन्धनबाट मुख्यमन्त्री नै पनि प्राप्त हुन सक्ने गणितीय अवस्था छ, र तपाईँहरूले अघिल्लो दिनहरूमा सुन्नु पनि भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्रीसम्मको अफर आएको भन्ने कुरा। र अहिलेको मुख्यमन्त्रीले पनि आफैले भन्नुभयो मुख्यमन्त्री दिँदासम्म राप्रपाले मानेन भनेर उहाँले त्यहाँको प्रदेश सभामै विश्वासको मत लिने क्रममा भन्नुभएको छ। त्यसकारण हामीले एउटा मन्त्री लिएर एउटा सभामुख लिएर त्यहाँ सघाउने भन्ने त्यस प्रकारका कुनै शर्तहरू भएको छैन। अब संविधानका विभिन्न धाराहरूको उपयोग अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्ने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गरेर जान्छौँ। तर अहिले बाहिर प्रचारमा आए जस्तो कुनै निर्णयहरू भएको छैन भन्ने कुरा भन्छु मात्रै, सुनाउँछु मात्रै होइन, कि हामीले संसदीय समितिमा हाम्रो गणित अनुसार नेतृत्व लिएका छौँ। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि अहिलेको संसदीय संरचना नै कस्तो छ भन्दाखेरि कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गरेको अवस्था छैन। मात्र होइन, मैले बारम्बार भनेको छु, दुईवटा दल भनेको पहिलो र दोस्रो दल मिल्यो भने मात्रै, अन्यथा धेरै दल मिलेपछि मात्रै सरकार बन्न सक्ने अवस्था छ। र सुरुदेखि नै राजनीतिक दलहरूका बिचमा कुराकानीहरू भइराखेकै थियो, र हामीले प्रतिपक्षी दलको हिसाबले हामीले पनि आफ्नो कुराहरू सार्वजनिक रूपमा पनि उठाइराखेका थियौँ। यो संसदीय समितिहरूमा दलहरूको हैसियत अनुसारको स्थान हुनुपर्दछ भनेर भनेका थियौँ, र अहिलेको गणित अनुसार हामी एक सिट अथवा एउटा समितिको दावेदार हौँ, र त्यो कुरा अनुसारै अहिले हामीले प्राप्त गरेको छौँ। हामीले एउटा समिति प्राप्त गर्नुलाई कुनै शर्तसँग गाँस्ने हो भने प्रमुख प्रतिपक्ष एमाले तिनवटा समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको छ, उसले चाहिँ अहिलेको गठबन्धनलाई के सघाउने शर्तमा त्यो प्राप्त गरेको हो त? त्यस कारणले यी सबै चिजहरू गलत हुन् जो बाहिर आइराखेका छन्, कि दलको हैसियतको आधारमा हामीले समितिमा दाबी गरेको हौँ र त्यो प्राप्त गरेको हो भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। अब मलाई लाग्छ सरकार फेल खाएको छैन र फेल खाँदैन, सरकार सफल हुन्छ, छलफल सकारात्मक ढङ्गले नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समिति बनाउँदा जुन सहमतिको वातावरण बनेको छ त्यसले सरकार गठन र पूर्णता दिने कुरामा पनि सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ।